जस्तो यहाँ विभिन्न सिकाइ सिद्धान्तहरू अनि त्यसलाई कसले प्रतिपादन गरेको है डिटेल कहाँ भोलिबाट भइहाल्छ साथीहरू है कुन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको भन्ने साथीहरूलाई एक मिनट सिकाउँला जस्तै अनि त्यसको विभिन्न फर्मुला पनि छ भित्रभित्र एउटा हामीले पढ्न पर्छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने पढ्न पर्छ क्या शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने पढ्न पर्छ त्यो चाहिँ प्यावलोभ भन्ने मान्छेले प्रतिपादन गरे हो है यो शास्त्रीय सम्बन्धन भने चाहिँ सिकाइ सिद्धान्तको नाम हो सिकाइ सिद्धान्तको नाम है साथीहरू अनि यो प्यावलोभ भन्ने चाहिँ प्रतिपादन गर्ने फादर है प्रतिपादन गर्ने मान्छे भनेको अनि कहिले काहीँ हामीलाई के सोध्छ भने के माथि प्रयोग गरेको भन्ने सोध्छ केमा प्रयोग गरेको भनेर सोध्छ के अनि पहिला चाहिँ यो जानकारी थाहा तपाईँलाई थाहा हुनुपर्छ यति तिनवटा कुरा हामीलाई सम्झन पर्यो परीक्षासम्म सम्झनु पर्छ नि त हामीलाई एकछिन सम्झेर हुँदैन हेर्नुहोस् परीक्षासम्म सम्झनु पर्यो त्यो ट्रिक ट्रिक म भन्दैछु यहाँ ट्रिक ल तपाईँहरू यहाँ साथीहरू भए मध्ये कतिजनाको लभ परेको छ भन्नु त लभ पर्ने को को हुनुहुन्छ अथवा लभ परेर बिहे गर्नु पनि भयो होला लभ पर्ने साथीहरूले भन्नु पऱ्यो सुटुक्क मलाई ल भन्नु पऱ्यो साथीहरूलाई है ल पर्ने साथीहरूले भन्नु पर्यो लभ गर्दा विचार पुऱ्याएर गर्नुपर्छ विचार पुऱ्याउने भनेको के भन्दाखेरि एकदम शास्त्र शास्त्र पढेर लभ गर्नुपर्छ लभ गर्दा शास्त्र पढ्न पर्छ नत्र भने खतमै पर्छ खतमै भनेको कुकुर हो है कुकुरसँग पर्छ हेर्नुहोस् लभ गर्दा शास्त्र पढेर मात्रै गर्नुपर्छ नत्र कुकुरसँग पर्छ अथवा अथवा शास्त्र हेरेर लभ गर्न पर्छ नत्र कुकुरसँग पर्छ यो भने के शास्त्र भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेको लभ माने प्याव लभ भनेको कुकुर भनेको कुकुरमाथि प्रयोग गरेको भनेको कतिजनालाई याद हो भन्नु त म्यासेज गर्नु त ल ओके लेख्नु त साथीहरू ल याद भयो भनेपछि भयो भने लेख्नु त साथीहरू नभए ओके लेख्नु त हामीलाई फेसबुक लाइभमा पनि हेरिरहने साथीहरू पनि ओके लेख्नु त कन्जुसै नगरौँ साथीहरू याद भएको भए ओके नै लेखौँ नभए फेरि भन्नुहोस् भन्नु पऱ्यो साथीहरू है कुरो बुझ्नुभयो याद भएको भए ओके भन्नुहोस् त साथीहरू याद भयो तपाईँहरूलाई गुड के भन्न खोजेको रे शास्त्र पढेर लभ गर्ने नत्र कुकुरसँग परिन्छ एउटा सिकाइ सिद्धान्त पढ्न पर्छ हामीले अब विभिन्न सिकाइ सिद्धान्त आज हामी त्यसको बारेमा विस्तृत पढौँला तैपनि साथी साथीहरूलाई यसो सम्झाउने तरिका सिकाइ सिद्धान्त भन् पढाउनु पर्यो सर भन्नुहुन्छ साथीहरू त्यही भएर फर्स्टमै भनिदिइहालेको शास्त्रीय सम्बन्धन भन्ने सिकाइ सिद्धान्त पढ्न पर्छ एउटा है त्यसको बारेमा धेरै डिटेल भोलि पर्सि जाउँला होइन त्यो सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको भनेर हामीलाई झुकाइरहन्छ कहिले प्यावलोभ दिन्छ कहिले जिन पियाजे दिन्छ कहिले के दिन्छ है त्यो दिइराखे हुन्छ क्या साथीहरू है कहिले थन्डाइक दिन्छ कहिले के दिन्छ अनि त्यो जहाँ छ त हामी एकदम आत्तिएका हुन्छौँ परीक्षामा यस्तो वातावरण हुँदैन हेर्नुहोस् एकदम आत्तिएको बेला पनि मिलाउनु सक्नुपर्छ अनि के माथि प्रयोग गरेको भन्छ कुकुर बिरालो मुसा दिया हुन्छ हेर्नुहोस् अनि त्यसलाई पनि हामीले विचार गर्नुपर्छ परीक्षामा जानेकै कुरो बिग्रिने हो नजान त आउँदै आउँदैन त्यसै बिग्रिहाल्छ जाने कुरा पनि बिगारियो भने नाम निस्किने चान्स हुँदैन त्यसैले हामीले जानेको कुरो चाहिँ बिगार्न हुँदैन
लु यो कुरो याद भयो, शास्त्र भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, लव भने प्यावलव कहाँ प्रयोग गरेको भन्दा कुकुर माथि प्रयोग गरेको, सम्झना भयो भने तपाईँ ओके लेख्नु, सम्झेन भने फेरि भन्नु भन्नु होला ल। अब अर्को सिकाइ सिद्धान्त छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, हेर्नु है अब सम्झने तरिकामा साथीहरूलाई सिकाउनु के सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको हेर्नु होला है सर, प्रासमा कति मिलाउनु पर्छ भन्नुभएको छ, अरूले भन्दा धेरै मिलाउनु पर्छ है, 44-45 भन्दा माथि आउनेहरूको नाम निस्क्याच रेकर्ड छ है, स्किनर है कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको र मुसा माथि प्रयोग गरेको यही हामीलाई झुकाइरहन्छ। कार्यपरक भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेको हेर्नुहोस् है, यो लामो लेखिरहनु पर्दैन नि, सिकाइ सिद्धान्त सिसी स्किनर भन्ने प्रतिपादक हो, प्रतिपादन गर्ने मान्छे हो स्किनर भने फादर है कुरो भन्नु है। अर्को सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको भन्ने पनि भन्नु खोजेको, अनि मुसामाथि चाहिँ के त प्रयोग गरेको, मुसामाथि प्रयोग गरेको त्यस्तो हुन्छ सिकाइ सिद्धान्तहरूलाई है। ल अब हेरौँ कसरी कसरी चाहिँ हामी सम्झने त, यसलाई म भन्नु साथीहरू कसरी सम्झने, ल सजिलो छ, मुसाले के काम गर्छ थाहा छ, मुसाले प्वाल पार्छ जमिन मुनि, प्वाल पार्छ ठुला ठुला भङ पार्छ है, मुसाले ठुला ठुला भङ पार्छ। नेपालको यस्तो एउटा जिल्ला हो तल सबै ढुवाङै ढुवाङ भएको प्वालै प्वाल भएको, त्यही कास्की त हो, कास्की पोखरा हो कि होइन, मुसाले प्वाल पारेर कास्कीमा सबै तल तल प्वाल परेको हो भन्नु सम्झिने। अब यो कास्की भने के हो, कास्की भने के हो, का भने कार्यपरक हो हेर्नुहोस् है त, इस्की भने स्किनर हो, लु जा त कास्कीमा प्वाल पार्ने को हो त, बिरालोले त प्वाल पार्दैन मुसा हो, कतिजनाले याद भयो, कतिजनालाई याद भयो भन्नु त, कास्कीमा प्वाल पार्ने मुसो हो, ठुल्ठुलो ढ्वाङ पार्ने मुसो हो, तल तल खोतल्ने मुसो हो, का भनेको कार्यपरक हो, इस्की भनेको स्किनर हो, कास्कीमा के गर्छ त भन्दा मुसोले दुलो पार्छ, ओके भयो साथीहरू याद भयो, ल त लेखौँ त ओके लेखौँ साथीहरू, कतिजनालाई याद भयो ओके लेखौँ ल, हेरौँ है त म हेर्छु, कास्कीमा कास्कीमा प्वाल पार्ने मुसो हो बिल्कुल बिल्कुल भन्नु साथीहरूलाई, कास्कीमा प्वाल पार्ने मुसो हो, त्यसैले कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको हो, मुसामाथि प्रतिपादन गरेको, मुसामाथि प्रयोग गरेको भनेर सम्झिने है, मुसामाथि प्रयोग गरेको भनेर सम्झिने। अब यत्रो प्वाल पार्नलाई त मुसालाई मुसा त धेरै चाहियो, मुसा के चाहियो, धेरै चाहियो। अब हेर्नुहोस् अब अर्को सिकाइ सिद्धान्त पढाउँछु साथीहरूलाई, अर्को सिकाइ सिद्धान्त भनेको यहाँ छ प्रयत्न र भूल सिकाइ सिद्धान्त, यसको बारेमा पनि एउटा कहानी भनौँ त्यसैमा जोडेर भन्छु है त, अब भर्खरै पढेको, भर्खरै के पढेको भने कास्कीमा मुसाले प्वाल पारेको कुरो पढेको, कास्कीमा के गरेको मुसाले प्वाल पारेको कुरो पढायो भर्खरै। अब यो मुसै मुसा धेरै धेरै भएपछि प्वालै प्वाल पारेपछि अनि बिरालो गएछ, एउटा बिरालो गयो यसो हेर्छ त प्वालै प्वाल छ, अब मुसा मार्न खोज्यो है,
अब यो बिरालो गएपछि यो त सिद्धिहाल्यो अघिको, बिरालो गएर मुसा मार्न खोज्यो, त्यो मुसा मार्न खोज्नुलाई प्रयत्न र भुल भन्छन्। प्रयत्न गर्यो, मुसा मार्न प्रयत्न गर्यो, धेरै धेरै मुसा भएको हुनाले मुसा मार्न सकेन र थरर काम्यो, थरर काम्यो। हेर्नु है, प्रभु म त सक्दिनँ अब भन्छ, हेर्नुहोस् है, मुसा मार्न खोजेको बिरालोले तर थरर भयो। यसको मतलब के हो भने थरर भनेको थनडाई, बुझ्नु है, थरर भनेको थनडाई, प्रभु म त सक्दिनँ भनेको प्रयत्न र भुल। बिरालो भनेको बिरालो माथि प्रयोग गरेको भनेको, ल कतिजनाले बुझ्नुभयो, बुझ्नु भएन भने नो लेख्नु होला, बुझ्यो भने यस लेख्नु होला। एकजना साथीहरूले के भन्नुभएको छ, ल ल भन्नु त साथीहरू, कतिजनाले बुझ्नु हो भने यस लेख्नु त साथीहरू, थरर भएको, थरर कामेको को बिरालो, अनि के भन्छ, प्रभु म त सक्दिनँ मुसा मार्न भन्छ, प्रयत्न र भुल। ठिक छ, के गर्यो रे, यो मुसा कास्कीमा बढी, कास्कीमा बढी भनेको कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले प्रतिपादन गरेको, कहाँ प्रतिपादन गरेको भन्दा मुसा माथि प्रयोग गरेको, यति तिनवटा सकिहाले। अब केमा, अब अर्को सिकाइ सिद्धान्त पढ्दाखेरि बिरालो आयो, बिरालोले मुसा मार्न खोज्यो, धेरै मुसा भएको हुनाले मार्न सकेन र थरर भयो। थरर भनेको थन्डाइको, प्रभु म त सक्दिनँ मुसा मार्न भन्यो, प्रयत्न र भुल। के माथि प्रयोग गरेको भन्दा बिरालो माथि प्रयोग, कतिजना साथीहरूलाई याद भयो भन्नु त, याद भयो कि भएन भन्नु होला है, याद भयो कि भएन तपाईँहरूलाई भन्नु होला। है, यसरी हामी विभिन्न सिकाइ सिद्धान्त पढ्न सक्छौँ। जस्तो सिकाइ सिद्धान्त विशेषताहरू धेरै साथीहरूलाई कन्फ्युजन हुन्छ, विशेषताहरूमा पनि आलस्ता सिकेन भन्ने सूत्रहरू, बिसाउ आँसु नरौ भन्ने सूत्र छ है, बिसाउ आँसु, त्यो अब पछि पढौँला हामी है, यसका बारेमा विस्तृतमा। यसरी प्रत्येकमा सूत्र हुन्छ, बिसाउ आँसु भन्ने सूत्र छ यसमा है, अर्को सिकाइ सिद्धान्तमा फेरि हाम्रो चाहिँ आलस्ता सिकेन भन्ने सूत्र छ है, यसरी सूत्रबद्ध तरिकाले एकपटक पढेको कुरो परीक्षामा सम्झने गरी, सम्झने गरी पढ्न पर्छ। जस्तै यहाँ के सूत्र छ, आलस्ता सिकेन भन्ने सूत्र छ है, यसरी हामी पढ्न सक्छौँ।